Excuse me. नमस्ते, म हुँ हरिसा। युट्युब च्यानल आइएमजी हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। गोर्खाल्यान्डको बारेमा आज हामी चाहिँ तपाईँहरू सामु चाहिँ के कुरा गरेर राख्न गइरहेको छौँ र गोर्खाल्यान्डमा विभिन्न हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो बुवा आमाहरू चाहिँ एकदमै त्यहाँ मारिराख्नु भएको छ। नेपाली भाषा बोल्न पाइँदैन, जुन कुराको विवाद भइरहेछ। यस्तै विवाद यस्तै घटनाहरूको क्रममा सीमा सुवेदी नाम कि एकजना युवतीले चाहिँ नेपाली इन्डियामा बसेर भाँडा माछ भनेर जुन तरिकाले नेपाली डोमिनेट गरिरहेछ। आउनुहोस्, यस्तो विषयमा हामी आफ्ना दर्शकहरूमा उहाँको राय बुझौँ। उहाँहरूले हाम्रो यस्तो दयनीय स्थितिमा उहाँहरूको राय के छ त? एक्सक्युज मी। हेलो, नमस्ते। नमस्ते, हजुरको नाम? मेरो सुमिने उपाने। सुमिने उपाने, हजुर। दार्जिलिङमा जुन एउटा अहिले घटना घटिरहेको छ, जुन नेपालीलाई चाहिँ नेपालीहरू भनेको चाहिँ विदेश इन्डियामा गएर भाँडा माझ्ने, नेपालीलाई जुन तरिकाले चाहिँ एकदम तिरस्कृत भइरहेछ, नेपाली भाषा बोल्न नपाउने, र त्यत्तिकैमा एउटा सीमा सुवेदीले जुन नेपालीलाई डोमिनेट गरेर बोलेको छ र एकछिनमा बोल्ने एकछिनमा माफी माग्ने, यस्तो खालको केटीलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यही भन्न चाहन्छु, होइन, नेपाली भएर होइन आफ्नो नेपाली त बिर्सनु हुँदैन, होइन, अनि सो यु सुड नट फर्गेट युर नेसन, योर नेपालीस पिपल। एन्ड हजुर जहाँबाट हुनुहुन्छ होइन त्यो देशको सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, होइन। जहाँबाट जन्मिनु भयो, जहाँ हुर्किनु भयो, त्यो ठाउँलाई चाहिँ बिर्सिनुहुन्न, होइन। अनि अब एक नेपालीले अर्को नेपालीलाई डबाएर कुरा गर्नु भनेको त यो त पक्कै राम्रो त पक्कै भएन। यो देशकै बेजट होइन, उहाँको भन्दा पनि हाम्रा सारा नेपाली देशकै बेजट हो यो। आफ्नो जनताले आफ्नो नेपालीलाई यसरी दबाएर होच्याएर थिचेर विदेशीहरूको सामान बोल्नु भनेको त यो एकदमै यो त एकदम निन्दनीय कुरा हो। यसरी यसो यस्तो कुराहरू फेरि फेरि नेपालीपट्टि नडोराउनुहोस्। एक्सक्युज मी। उहाँलाई हामीले एउटा के उपाय दिनुपर्छ, उहाँ गोमन साप हो। उहाँलाई जतिखेर पनि हामीले हाम्रो साइडबाट उहाँलाई आउटसाइडै गर्नुपर्छ कि, बाहिर पछाडि नै राख्नुपर्छ र उसको अगाडि हामीले अझ राम्रो काम गरेर देखाउनुपर्छ। नेपाली भनेको यस्तो यो यो यस्तो मान्छे रहेछ कि, अब आदेखि आइँदा हामीले उसको बारेमा डोमिनेटको नाममा ड पनि डी पनि एड्रेस डोमिनेटको नाममा डी पनि हामीले चाहिँ उच्चारण गर्नुहुन्न भन्ने कुरालाई एउटा सबक सिकाउनुपर्छ। एक्सक्युज मी। नमस्ते। हजुर कहाँबाट? म इम्बानेश्वरमै हो। हजुरलाई थाहा छ नि यो दार्जिलिङमा नेपालीलाई चाहिँ एकदमै डोमिनेट गरेर चाहिँ नेपाली भनेको चाहिँ भारतको काण्डमा गएर भारतको देशमा गएर चाहिँ एकदमै भाँडा माझ्ने नेपालीहरूले जुन नेपालीलाई जुन तरिकाले डोमिनेट गरिरहेको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, उहाँले या त इन्टेन्सनल्ली नेपाललाई चाहिने गाली गरेको हो या उहाँलाई थाहा नभएको हो, त्यो के हिसाबले बोल्नु भएको छ थाहा छैन। तर जुन कुरो बोल्नु भएको छ त्यसले नेपालीको स्वाभिमानमा चाहिँ नराम्रो असर परेको छ। हजुर थाहा, हजुरको मतलब थाहा नभएपछि जे पनि बोल्न पाइने? अब के हिसाबले बोल्नु भएको छ थाहा छैन, तर जुन कुरोले बोल्नु भएको छ त्यो बोलीले चाहिँ नै नेपालीहरूको मनमा चाहिँ चित्त दुखिया छ भनौँ न छोटकरी। हामीले उहाँलाई माफी दिनु आवश्यक छ या छैन? अनि माफी नै मागे हो भने त माफी दिनै पर्ला। माफी मागे हो कि त्यसै त्यो न्युज मात्रै आएको त्यो पनि थाहा, त्यो माफी मागेको चाहिँ भिजुअल आयो जस्तो लागेन, आएछ खै थाहा छैन भिजुअलमा आएछ कि। तपाईँलाई के लाग्छ? होइन, यो त नेपालीहरूको सबैभन्दा ठुलो आँचो हो, होइन, उसलाई चाहिँ गर्नुपर्छ, नेपाल गभर्मेन्टले नै केही गरिदिनुपर्छ, उसलाई कारवाहीतिर जानुपर्छ। यो थाहा नहुने भन्ने कुरो हुँदैन, यसको अझ यस्तो विश्व उसमा थाहा नहुने भन्ने हुँदैन, होइन। नेपालीहरूलाई एकदम डोमिनेट गरे हो, त्यसमा कारवाही गर्नुपर्छ नेपाली। एक्सक्युज मी। हेलो, नमस्ते। नमस्ते। हजुर कहाँबाट? म खरीबाटी भक्तपुरबाट हो। हजुरलाई थाहा छ यो अहिले जुन सीमा सुवेदीले जुन घटना यो नेपालीहरूलाई जुन तिरस्कृत गरेर जुन डोमिनेट गरेर जुन बोलिराख्नु भएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले हेरेँ उहाँको भिडियो, हेरेँ उहाँको भिडियोको रिप्लाई पनि बनाएको, अरू भिडियोहरू पनि हेरेँ। मलाई चाहिँ नराम्रो लाग्यो, उहाँले अब आफूलाई गोर्खाली भन्नुहुन्छ भने गोर्खालीहरूलाई त्यस्तो नराम्रो भाँडा माझ्छन् यताउता भन्नुभयो, मागेर त खाएको छैन। इन्डियामा भिखारीहरू कति धेरै छन् हेर्नु, नेपालको जनसङ्ख्याभन्दा धेरै भिखारीहरू छन् इन्डियामा। इन्डियाको बारेमा उहाँले राम्रो भन्ने, नेपालको बारेमा नराम्रो भन्ने, गोर्खाली भने त नेपालको शब्द हो, नेपालको पृथ्वीनारायण शाहको सेनाहरूलाई गोर्खाली भनिन्थ्यो होइन, उहाँले अनि गोर्खाली नेपालको भएर उहाँले आफूलाई नेपाली भन्न पनि नरुचाउने, गोर्खाली भन्नलाई चाहिँ गोर्खाल्यान्ड चाहिने उहाँहरूलाई, यस विषयमा मेरो चाहिँ एकदम असमर्थन छ। अब यस्तो खालको जुन जन्जेल जुन नेपालमा भइरहेको छ दार्जिलिङमा र दार्जिलिङवासी एकदम एकदम चाहिँ अशान्तिपूर्ण वातावरण जुन बसिरहेको छ, यस्तो टाइममा अब उहाँले फेरि पनि भन्नुभएको छ हामी मलाई माफ गर्नुहोस् मैले यो तरिकाले बोल्न चाहिरहेको छुइनँ, यो यो टाइममा उहाँलाई माफी दिनु ठिक हुन्छ या हुँदैन? ठिक हुँदैन, उहाँले नसोचिकन त्यत्तिकै फेसबुकमा त्यत्रो पब्लिक फिगर भएर त्यसरी फेसबुकमा हाल्न नमिल्ने कुरा हो।
अनि हालेर त्यसको जस्टिफिकेसनलाई फेरि अर्को भिडियो निकाल्नु भएको थियो उहाँले, फेरि अहिले माफ माग्नु भयो होइन, उहाँलाई माफी दिनु मिल्दैन, म चाहिँ दिन सक्दिनँ उहाँलाई। हजुर हेर्नुहोस्, सम्पूर्ण नेपालीको मन हो, नेपाली कहाँ रहन्छ र नेपाल नहे भने जस्तै, हामी वीर गोर्खालीका सन्तान र दुःख अवश्य पनि लाग्छ किनभने मान्छेको बोली र बन्दुकको गोली कहिले फर्केर आउँदैन। हजुरलाई यो कुरा अवगत गराउँदै, उहाँको ठाउँमा म भएर सायद म पनि माफी दिने थिइनँ होला, किनभने यो घटनाले चाहिँ पुरा देश नेपालीहरूलाई चाहिँ एकदमै इन्सल्ट फिल भइरहेछ। एक्सक्युज मी, इन्डियामा बस्छ अरे, अनि त्यहीमाथि सुवेदी पनि छ अरे, त्यहीमाथि इन्डियन गोर्खाली भनेको छ, त्यस्तो हुँदैन। इन्डियनमा कहीँ नेपाल गोर्खाली भनेको त नेपालको लागि मात्रै हो, कहाँ इन्डियनमा त्यस्तो भन्नै मिल्दैन नि। तपाईँले जे भनिरहनु भएको छ अहिलेसम्म त्यो आफ्नै लागि भनिरहनु भएको छ नि, हामी सबै नेपालीहरूको इज्जत हो। तपाईँ इन्डियामा बसेर नेपाली इन्डियन गोर्खाली नभन्नुहोस्, त्यही हो। एक्सक्युज मी, आफ्नो बुझाइ होइन के हो नेपालको, उसले हिस्ट्री हेराखेन, या त मेन्टल डिसअर्डर हुनु पऱ्यो, त्योभन्दा अरू केही मलाई त लाग्दैन। तर त्यस्तो भन्नु चाहिँ हुँदैन थियो, जस गोर्खाल्यान्ड इन्डियामा पर्दैन, गोर्खाको भनेको आफ्नो हिस्ट्री छ, नेपालको हिस्ट्री हो त्यो भनेको। एक्सक्युज मी, त्यस्तो व्यक्तिलाई माफीको कुनै पनि आवश्यकता छैन, त्यसलाई नेपालको कानुनको हिसाबले अब मृत्युदण्डको सजाय छैन, त्यसलाई जति सक्दो नेपालको कानुनको हिसाबले जुन सजाय छ उच्चदेखि उच्च त्यो सजाय दिन जरुरी छ। एक्सक्युज मी, सीमा सुवेदीको कुरामा मलाई त्यति चित्त बुझेको छैन, ऊ आफू पनि उसको नामै सुवेदी हो, त्यही पनि त्यसले त्यस्तो भनेको छ, मलाई देशमा म धेरै आक्रोश व्यक्त गर्छु, किनकि उसले नेपालीहरू इन्डियामा गएर भाँडा माझ्छन् भन्न भनेको छ, त्यो पनि उसले इन्डियामा गएर गरेका छन् त, नेपालीहरूले आफ्नो पौरा गरेर खाएका छन्। एक्सक्युज मी, अब कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्ने प्रथा चाहिँ हामी नेपालीमा छैन। म पनि अब पूर्व सेना भएको नाताले कहिले भारत पनि गइन्छ, कहिले यहाँ पनि आइन्छ, एकजना व्यक्ति जसले चाहिँ राष्ट्रलाई नै नराम्रो बनाउने गरिरहेको छ, उसले त्यो भारतको एउटा युवाले भारतलाई नै गनाउने बनाइदिएको छ। तर हामीले चाहिँ के भन्छौँ भने, हामी विश्व मानव हौँ र हामीले हाम्रो नेपालीहरू, हाम्रो गोर्खाली जसलाई रेस्पेक्ट गरेर इन्डियनहरूले हामीलाई चाहिँ रेस्पेक्ट गरेर बोलाइरहेको छ, जसले जो गोर्खालीले चाहिँ गोर्खाली हाम्रो नेपाली युवाले चाहिँ उसको राष्ट्रलाई धानिरहेको छ, नेपालले चाहिँ इन्डियाको सहित इज्जत बोकिरहेको छ, उसको झन्डालाई पनि बोकेर चुमिरहेको छ भने हाम्रो नेपाली महिला अथवा नेपालीहरूलाई चाहिँ युवाहरूलाई त्यसरी भन्नु त्यो एकदम नराम्रो हो, त्यो मानवै होइन, सजाय दिनुपर्छ। अङ्गीकृत नागरिक चाहिँ बनाउनु हुन्न हामीले, अब जसरी हामीले चाहिँ नागरिकताको विषयमा आएको छ, इन्डियनहरूलाई हामीले नागरिकता दिँदै कसैले बेच्दै गरेका छन्, त्यो जुन चाहिँ आमा बेच्ने नेताहरूले चाहिँ इन्डियनहरूलाई भित्राइरहेको छ, त्यसको लागि चाहिँ म एकदमै यसको विद्रोह नै एकदम के भन्छ यो नकारात्मक हो, यसको लागि चाहिँ म आन्दोलन नै गर्छु। र अबको कुरा आयो युवाको कुरा, र हामी नेपाली शिक्षित युवाहरू कसैलाई पनि नराम्रो भन्दैनन्, र उसलाई क्षमा दिनको लागि ऊ आफू नै आलोचित भइसकेको छ, र ऊ आफैले नै आफू आइम सरी भनेर हुँदैन, किनभने हाम्रो मुटु छोइसकेको छ, हाम्रो मन छोइसकेको छ, हाम्रो मन रोइसकेको छ, र दार्जिलिङको हाम्रो नेपालीहरू हाम्रो परिवार हुन्, हाम्रो परिवारलाई हाम्रो युवाहरूलाई नराम्रोसँग तिनीहरूले भन्छन् भने भोलि त्यो बोक्सीको रूप पनि लिएर आउन सक्छ, त्यस्तोलाई भित्राउनै हुँदैन। एक्सक्युज मी, उहाँले भन्नुभएको थियो नि त भिडियोमा रातिको बेलामा सुट गर्दैछु भनेर, उहाँको त्यो आक्रोश थियो के थियो थाहा छैन, तर उहाँले जे भन्नुभयो एकदम गलत भन्नुभयो, पुरा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नै के अरे हृदयमै चोट पुग्ने गरी यसरी भन्नुभएको छ, त्यही भएर यो एकदम नराम्रो लागिरहेको छ, सबैलाई नराम्रो लाग्छ त्यो, अभियसली हो त्यो एकदम। तपाईँलाई के लाग्छ? सर्वप्रथम त उहाँको नाम नै एउटा नेपाली नाम छ, सीमा सुवेदी, सो यसको लागि त्यो भनेको बापत चाहिँ सबैले एकदम नराम्रो फिल गरेको, र युट्युबमा नि एकदम यो भाइरल भएको कारणले चाहिँ खासै खुसी पक्कै पनि लाग्दैन उसलाई। नेपालसँग कुनै साइनो गाँस्न उहाँको कुनै अधिकार पनि रहेन, किन भन्दाखेरि एकचोटिको बोली एकचोटिको वचन त्यो नराम्रो बोलेपछि त्यो सायद हामी पनि त हाम्रो पनि स्वाभिमान छ, नेपाली हो हामी होइन, त्यही भएर हामीले त्यो त्यसलाई फेरि स्वीकार्न सक्दैनौँ, त्यो एउटा गल्ती पक्कै पनि। एक्सक्युज मी, तपाईँलाई थाहा छ यो चाहिँ गोर्खाल्यान्डको बारेमा कि एउटा चाहिँ युवतीले चाहिँ जुन दार्जिलिङमा नेपाली चाहिँ भाँडा माझ्ने उन नेपालीलाई चाहिँ बोल्न आउँदैन, जुन नेपालीको चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ नेपालीलाई चाहिँ डोमिनेट गरेर नेपालीलाई तिरस्कार गरेको छ, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हामीले चाहिँ होइन दार्जिलिङकोहरूलाई पनि आफ्नै मान्छे जस्तो छानेको थियौँ, किनभने पहिला उनीहरू पनि हाम्रै कन्ट्रीको एउटा पार्ट थियो होइन, अब जे भने नि अब एज अ जुन कन्ट्रीको नि सिटिजनले चाहिँ त्यसरी अर्को कन्ट्रीलाई चाहिँ डिस्क्रिमिनेट गरेर त्यसरी हेला गरेर बोल्न नहुने जस्तै लाग्छ। एउटा गनबाट फायर भएको बुलेट त्यो फिर्ता हुन सक्दैन भन्छ नि, त्यसरी नै त्यो मुखबाट बोलेको वर्ड चाहिँ फिर्ता लिन सक्दैन जस्तो लाग्छ क्या। अब चित्त देखेकोहरूलाई त अब धेरै जसो
धेरै जसो हरलाई त चित्तै दुख्छ नि होइन आफ्नो देशको बारेमा त्यस्तो भनेपछि त्यसैले चाहिँ अब त्यो अपोलोजाइज गर्ने नि त्यति ऊ इफेक्टिभ हुँदैन जस्तो लाग्छ. एक्सक्युज मी सीमा सुवेदी सरासर उसले चाहिँ नि बाँकी चाहिँ नि नराम्रो बोले हो. यहाँ नेपालको मान्छे चाहिँ नि भारतमा भाँडा मान्यो भने भारतको पनि यहाँ कतिपय नेपालीहरूको चाहिँ नि घरमा चाहिँ नि भाँडा माझेर खाएको छ नि. त्यो आफ्नो चाहिँ नि काम कुराको कार्यप्रणाली हो. त्यो मान्छे चाहिँ नि जन्मेपछि खानै पर्यो. तर त्यो गोर्खाल्यान्ड भनेर त्यहाँ नाउँको गोर्खाल्यान्ड देश नाम टुक्रा गरेर लिने होइन कि. त्यो नेपाल मूल भारत नागरिक हो. त्यो चाहिँ नि गोर्खाल्यान्ड भनेर त्यो चाहिँ नि त्यहाँ उनीहरूको चाहिँ नि पहिलादेखि हक अधिकार हो. दार्जिलिङ भनेको नेपालको हो. यदि 1816 डिसेम्बर 23 सुगौली सन्धि भएको थियो त्यो बेलामा जबरजस्ती त्यो लिइरहेको हो. त्यो चाहिँ नि नेपालको यो 1,18,000 वर्ग हेक्टर जमिन चाहिँ नि इन्डियामा परिरहेको छ. नेपालको चाहिँ जङ्गबहादुर राणाले चाहिँ त्यो भारत चाहिँ नि सीमा गरेको बेला 1,60,000 त बाँकी थियो. तर चाहिँ नि मेरो विचार यो ग्रेट नेपाल गर्दा 2,90,000 माथि जान्छ. यसमा चाहिँ नि त्यो चिनमा पनि 18-28,000 वर्ग हेक्टर गएको छ भने इन्डियामा चाहिँ नि 1,18,000 वर्ग किलोमिटर उता गइरहेको छ. जुन सीमा सुवेदीले चाहिँ नेपालीहरू भनेका चाहिँ भारतमा बसेर भाँडा माझ्नु भनेर जुन तर्क एकदमै नेपालीले जुन तरिकाले एकदमै डोमिनेट गर्नुभएको छ त्यस्तो अब त्यस्तो युवतीलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो त चाहिँ नि सरासर त्यो कथपटिल हो. कथपुतली भन्छ त्यस्तालाई. अब ऊ कसरी चाहिँ त्यहाँ गएर नेपाली मूल भारत नागरिक जस्तै चाहिँ नि अब भारत मूल इङ्ल्यान्डको नागरिक भइरहेछ त्यसले त्यो भन्नु चाहिँ नि त्यसको चाहिँ नि त्यो आफ्नै उता बिक्री भएको चाहिँ नि मात्र म सम्झन्छु. एक्सक्युज मी हेलो नमस्ते. हेलो नमस्ते. मेरो नाम सीमा कटुवाल. सञ्जय गोस्वामीको नाम पनि सीमा. हजुरलाई थाहा छ यो दार्जिलिङमा जुन एकजना सीमा सुवेदीले जुन नेपालीहरूलाई चाहिँ भारतमा चाहिँ भारतमा नेपालीहरू भनेको चाहिँ भाँडा माझ्न जान्छन् भनेर जुन नेपालीलाई चाहिँ एकदम बेइज्जत गरिरहेको छ. त्यस्तो बेइज्जत गरेको बेलामा नेपालीहरूलाई नेपाल एउटा पूर्ण नेपालको जुन बेइज्जत भएको छ तिरस्कृत भएको छ हाम्रो नेपालीहरू हामी वीर गोर्खालीका सन्तान तपाईँलाई थाहा छ. र यस्तो अवस्थामा तपाईँ ती युवतीलाई के भन्न चाहनुहुन्छ? एक्चुअली म पनि सीमा नै हो तर सीमाले आफ्नो सीमा नागेको जस्तो लाग्छ मलाई होइन. किनकि सीमा भनेको त दार्जिलिङ निवासी हो. उनीहरू पनि आप्रवासी नेपाली नै हुन् होइन. तर उनले आफूलाई चाहिँ नेपाल इन्डियन नेपाली भनेर भन्यो. कहिले पनि इन्डियन नेपाली कहिले पनि हामीले सुन्न आएको छैन. आइदर नेपाली हुन्छ आइदर इन्डियन हुन्छ नि त. त्यस्तै गरेर त्यहाँ दार्जिलिङमा बसेका आप्रवासीहरू चाहिँ नेपाली नै हुन् किनकि उनको पुर्खाहरू पनि नेपालबाटै ट्रान्सफर भएर त्यहाँ गएका हुन् होइन. त्यसै कारणले चाहिँ उनी नेपाली भए तापनि इन्डियन भए पनि नेपाली भए पनि नेपालको बारेमा यसरी व्यक्तिगत पेट्रोटिजमलाई चाहिँ इफेक्ट गर्ने गरी चाहिँ उसले नभनिदिएको भए राम्रो हुने थियो. किनकि हामी नेपालीहरू पनि स्वाभिमान छौँ होइन. अरू कुनै कन्ट्रीमा गएर कुनै ठाउँमा गएर भाँडा मोलेर खाँदै माने नै हामी नराम्रो भन्ने हुँदैन. किनकि भाँडा माझ्नु भनेको वी हेभ टु रेस्पेक्ट आवर वर्क होइन. भाँडा माझ्नु भनेको नराम्रो काम गरेको पनि हुँदै हुँदैन कदापि हुँदैन. त्यसै कारणले सीमा सुवेदीज्यू तपाईँ त्यहाँ बसेर आफूलाई पपुलारिटी बनाउनको लागि यो सब काम गरिरहनु भएको छ भने स्टप गरिदिनु होला कृपया. किनकि त्यहाँ भएको मान्छेलाई नेपालीमा न गलत मेसेजहरू जान सक्छ. त्यसरी पर्सनल्ली म पनि तपाईँलाई के रिक्वेस्ट गर्दैछु भन्दैछु भने थिङ्क ट्वाइस बिफोर यु स्पिकिङ होइन. केही भन्नुभन्दा अगाडि 2-4 सोचेर नि भनिदिनु होला अनुरोध गर्दछु. युवतीलाई माफी दिन आवश्यक पनि छ आवश्यक पनि छैन. किनकि उनले गल्ती गरेकी हुन् उनले माफी माग्नु गुड हो. तर मलाई माफी देऊ भनेर पछि पहिला गल्ती गर्ने देन आफ्टर फेरि माफी माग्नु भनेको चाहिँ मलाई उचित लाग्दैन त्यस्तो चाहिँ. एक्सक्युज मी अब स्पिचमा मैले के भन्नु खास छैन. अब यस्तो उसले भन्नु नहुने हो. ऊ पनि अब गोर्खाल्यान्डमा बसिरहेको ऊ पनि नेपाली हो होइन. उसले पनि बुझेर बोल्नु पर्ने हो होइन. जुन हिसाबले उसले बोलेको छ अब यो हाम्रो नेपालीहरूले नै उठाउनु पर्ने आवाज हो खास चाहिँ होइन. उसले भन्न नहुने यस्तो कुराहरू त्यहाँबाट होइन. अब के भन्नु अरू यहाँ त पुरा सिङ्गो नेपालको बेइज्जत भइरहेछ. पुरा नेपालीको बेइज्जत भइरहेछ. नेपालीहरू के भाँडा माझ्न मात्र भारत जान्छन् त? त्यस्तो त अब त्यस्तो त अलिकति के हुन्छ भन्दाखेरि थाहा छैन होइन. भाँडा माझ्नु भन्दा पनि होइन के छ कि अब ऊ सीमा सुविधाले त्यस्तो भन्यो होइन. जुन अनुसारले अब हाम्रो सरकारले केही एक्सन लिएको छैन भने होइन. हाम्रो सरकारले तपाईँको विचारमा सरकारले केही एक्सन लिएको छैन भनेपछि हामीले केही पनि नगर्ने गर्नुपर्ने हो हामीले पनि होइन. एक्सक्युज मी गोर्खाल्यान्ड भनेको हाम्रो नेपालीहरूको र गोर्खाल्यान्ड कहिले पनि इन्डियाको गोर्खाल्यान्ड बन्न सक्दैन. तपाईँलाई यो कुरा राम्रोसँग थाहा छँदैछ होला. हामी वीर गोर्खालीका सन्तान हामी गोर्खालीहरू आज जो जहाँ बसेर पनि हामी वीर गोर्खाली कस्ता छौँ भने हाम्रो जति पनि देश छ नि एउटा यस्तो देश हो नेपाल जो चाहिँ हरेक कुरामा आजाद छ.
कसैको पनि रिस राग धम्कीले नडराउने हामी नेपालीको नेपालीका सन्तान हौ, त्यसैले त आज हामी वीर गोर्खालीका सन्तान भनेर चिनिने गर्छौँ। र मलाई एकदम खुसी लागेछ कि म नेपाली भएकोमा, र म एकदमै चाहिँ आफूले आफूलाई चाहिँ गर्वान्वित फिल गराउँछु कि म नेपाली हुँ। र कसैले पनि नेपालीको बारेमा कुनै पनि नराम्रो कुराहरू भन्छ भने त्यो कुरा म पनि सहन सक्दिनँ। र यो च्यानल आइएमजी, जुन युट्युब च्यानल आइएमजी प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, राम्रो कुराको प्रशंसा जसले पनि गर्छ र नराम्रो कुराको आलोचना जसले पनि गर्छ, सीमा सुवेदीको चाहिँ घटिया हरकतले आज यो सम्पूर्ण नेपालीहरूको चाहिँ एकदमै मन मस्तिष्कमा एकदमै नराम्रो ब्याड जुन छाप छोडिरहेछ। यदि उसले माफी माग्छ भने सारा नेपालीको गाडी आएर उसले चाहिँ एकदमै तन मनले चाहिँ म अहिले यो गल्ती गरेँ, आजबाट यो गल्ती गर्दिनँ भनेर यदि उसले माफी माग्छ भने त्यो कुरालाई माफी दिने, होइन भने हामी वीर गोर्खालीका सन्तान हामी कसैलाई पनि कसैको पनि यस्तो डर धम्की र कसैले पनि यसरी डोमिनेट गर्छ भने त्यस्तो कुरामा हामी पछि नपरौँ र पछि पर्ने छैनौँ भने आजको यस प्रोग्राम एक्सक्युज मीबाट म हरिषा वानियालाई बिदा दिनुहोस्। नमस्ते। एक्सक्युज मी।